नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। नमस्कार, म मेनुका श्रेष्ठ। सुरुमा प्रमुख समाचार। कोरोनाको संक्रमण बढेपछि लकडाउन 8 दिन थप। वैशाख 3 गतेसम्म लकडाउन बढाउने सरकारको निर्णय। राष्ट्र बैंकको गभर्नरमा महाप्रसाद अधिकारी नियुक्त। विदेशमा रहेका 7 नेपालीको कोरोना भाइरसले मृत्यु, 600 भन्दा बढी संक्रमित। सरकारी चासो भए पनि उपयुक्त निर्णय नहुँदा नेपालीहरू समस्यामा। लकडाउनका कारण देशभरि रगतको अभाव, बिरामीको उपचारमा समस्या। रक्तदान गर्न नेपाल रेडक्रस सोसाइटीको आग्रह। कोरोना भाइरसको संक्रमण 208 देशमा पुग्यो, 12,90,000 संक्रमित। ज्यान गुमाउनेको संख्या 70,000 नाघ्यो। र अस्ट्रेलियामा हुने विश्वकप टी20 क्रिकेट निर्धारित समयमै हुने। 6 महिनापछि हुने प्रतियोगितामा कोरोनाको असर नपर्ने ठहर। सगरमाथा प्राइम समाचार अब विस्तारमा। कोरोनाको संक्रमणको जोखिम बढ्दै गएपछि सरकारले तेस्रो पटक लकडाउनको समय थप गरेको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले वैशाख 3 गतेसम्म लकडाउनको समय थप गर्ने निर्णय गरेको हो। बैठकले राष्ट्र बैंकको गभर्नरमा महाप्रसाद अधिकारीलाई नियुक्त समेत गरेको छ। यस्तै संघीय संसदको अधिवेशन अन्त्य गर्न राष्ट्रपतिलाई सिफारिस गर्ने निर्णय समेत भएको छ। अमृतराज काफ्लेको रिपोर्ट। कोरोना संक्रमितको संख्या बढ्दै गएपछि सरकारले एउटा स्थानीय तहबाट अर्को स्थानीय तह मात्रै होइन, एउटा जिल्लाबाट अर्को जिल्लामा जान समेत रोक लगाउने निर्णय यसअघि गरिसकेको थियो। कोरोनाको संक्रमण पहिलो पटक नेपाली नागरिकबाट नेपालीमै सरेपछि संक्रमण फैलिन सक्ने निष्कर्षका साथ सरकारले लकडाउनको समय थप गर्ने निर्णय गरेको हो। तेस्रो पटक थपिएको समय अनुसार आगामी वैशाख 3 गतेसम्म लकडाउन गर्ने निर्णय सरकारले गरेको हो। त्यसलाई विस्तार गरेर 2077 साल वैशाख 3 गते राति 12 बजेसम्मलाई कोभिडको अन्तर्राष्ट्रिय रोक्ने व्यवस्थापन गर्ने भन्ने सन्दर्भमा अन्तर्राष्ट्रिय र सीमाबाट पनि हुने आवागमन रोक्ने जुन निर्णय गरिएको थियो त्यसलाई पनि 2000 को लागि छ। यो सन्दर्भमा आवागमन रोके पनि ढुवानी अति आवश्यक वस्तुहरूको ढुवानी यथावत राख्ने भन्ने निर्णय भएको छ। तेस्रो चाहिँ नेपाल राष्ट्र बैंकको गभर्नरमा यसअघि आइतबार बसेको कोरोना रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिले समय थप गर्ने निर्णय गरेको थियो। सरकारले पहिलो पटक चैत 11 गतेबाट लागू हुने गरी 18 गतेसम्म लकडाउन गर्ने निर्णय गरेको थियो। कोरोना संक्रमितको संख्या बढ्दै गएपछि सरकारले दोस्रो पटक चैत 25 गतेसम्म लकडाउनको समय थपेको थियो। सरकारले कोरोना रोकथाम तथा नियन्त्रण समन्वय समितिमा नभएका मन्त्रीहरूलाई थप जिम्मेवारी समेत दिएको छ। सरकारका प्रवक्ता समेत रहेका डाक्टर युवराज खतिवड़ाका अनुसार भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री बसन्त नेमागलाई प्रदेश नम्बर 1, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्म अर्याललाई गण्डकी प्रदेश र वन तथा वातावरण मन्त्री शक्ति बस्नेतलाई कर्णाली प्रदेश सरकारसँग समन्वय गर्ने जिम्मेवारी दिएको छ। यसैगरी ऊर्जा तथा जलस्रोत मन्त्री वर्षमान पुनलाई प्रदेश नम्बर 5, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामेश्वर राय यादवलाई प्रदेश नम्बर 2 र खानेपानी तथा सरसफाई मन्त्री बीना मगरलाई सुदूरपश्चिम प्रदेश सरकारसँग समन्वय गर्ने जिम्मेवारी दिएको छ। यस्तै कानून न्याय तथा संसदीय मामिला मन्त्री शिवमाया तुम्बा हाङफेलाई संसदमा भएका राजनीतिक दलहरूसँग संवाद र समन्वय गर्ने, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री पार्वत गुरुङलाई महिला बालबालिका र ज्येष्ठ नागरिकको अवस्थाको विषयमा जानकारी लिने र समन्वय गर्ने र युवा तथा खेलकुद मन्त्री जगत विश्वकर्मालाई स्वयंसेवक व्यवस्थापनको जिम्मेवारी दिएको छ। सोमबारकै मन्त्री परिषद बैठकले नेपाल राष्ट्र बैंकको रिक्त रहेको गभर्नरमा महाप्रसाद अधिकारीलाई नियुक्त गर्ने निर्णय समेत गरेको छ। सोमबारै बसेको मन्त्री परिषदको बैठकले संघीय संसदको हिउँदे अधिवेशन अन्त्य गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय समेत गरेको छ। चैत 7 गते यता बस्न नसकेको संसद बैठक निरन्तर सूचना टाँसेर स्थगित हुँदै आएको छ। यसैगरी सरकारले स्वास्थ्य स्वयंसेविकालाई एक पटकका लागि प्रति व्यक्ति 1500 रुपैयाँ उपलब्ध गराएर
क्वारेन्टाइनमा बसे नबसेको अनुगमनका लागि खटाउने निर्णय पनि गरेको छ। यस्तै निजी क्षेत्रका चिकित्सकहरूले सरकारी अस्पतालमा गएर काम गर्न चाहेमा सम्बन्धित तह अनुसार मिलान गरेर काम गर्ने र सेवा सुविधा सरकारी कर्मचारी अनुसारै हुने व्यवस्था गर्ने निर्णय पनि बैठकले गरेको छ। निजी अस्पतालमै बसेर कोरोना नियन्त्रणको क्षेत्रमा काम गर्नेलाई नेपाल सरकार मातहतका कर्मचारी बराबरको सुविधा दिने निर्णय पनि बैठकले गरेको छ। यसैगरी क्वारेन्टाइनमा बस्नुपर्ने व्यवस्थालाई 14 दिनपछि र्यापिड डायग्नोस्टिक टेस्ट गरी 7 दिन आफै अनिवार्य क्वारेन्टाइनमा बस्नुपर्ने र त्यसको व्यवस्था तथा अनुगमन स्थानीय तहले गर्ने निर्णय पनि मन्त्री परिषद बैठकले गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा के सप्तमी सिन्हाका साथमा अमृतराज काफले, काठमाडौँ। दर्शकवृन्द, कोरोनाको संक्रमण बढ्दै गएपछि सरकारले तेस्रो पटक लकडाउनको समय थप गरेको छ। अब वैशाख 3 गतेसम्म यो लकडाउन जारी रहनेछ। थप जानकारी हामी हाम्रा सहकर्मी अमृतराज काफ्लेसँग लिँदैछौँ। अमृतजी, जस्तो आज लकडाउन तेस्रो पटक थप गरिएको छ, मन्त्री परिषदको बैठकले त्यो निर्णय गरिसकेको छ, खासमा के कारणले गर्दाखेरि यो लकडाउन लम्बेको लम्बै छ? अब कहिलेसम्म यो चल्ला, के भन्छन् विज्ञहरू? प्रसन्नजी, कोरोना भाइरसको नियन्त्रण सरकारले गर्ने प्रयास बमोजिम नै लकडाउनको मिति समय थप गरिएको, तेस्रो पटक थप गरिएको समय वैशाख 3 गते मध्यरातसम्म भनिएको छ। कोरोना संक्रमणको जोखिम दिनदिनै बढिरहेका बेला खास गरी पछिल्लो समय भारतबाट आएका 2 जना नेपाली र नेपालमै रहेका अर्का 1 जना नेपालीमा विदेशबाट आएका नेपाली मार्फत कोरोना भाइरसको संक्रमण देखिएपछि यो समुदायमै फैलने खतरातर्फ सरकारले आकलन गरेर मन्त्री परिषदको बैठकले लकडाउनको मिति थप्ने निर्णय गरेको हो। एक साताका लागि यसअघि 2 पटकसम्म लकडाउनको मिति थपिएको थियो। पहिलो चैत 11 गतेदेखि 18 गतेसम्म र 18 गतेदेखि 25 गतेसम्म, र आज बसेको मन्त्री परिषदले भोलिबाट सकिने लकडाउनको मितिको समय एक साता थप्नुको कारण कोरोना भाइरसको महामारी समुदाय स्तरमै फैलिन्छ कि भन्ने आशंकाका बीचमा सरकारले यो थपेको हो। अब तपाईले भने जस्तै अब यो कहिलेसम्म लम्बिन्छ भनेर अहिले भन्न सकिने अवस्था त छैन, तर कोरोना भाइरसको नियन्त्रण प्रभावकारी रूपमा या नयाँ बिरामी कोरोनाका संक्रमित यदि देखिएनन् भने वैशाख 3 पछाडि केही खुकुलो पार्दै जान सकिने आकलन गर्न सकिन्छ। र यो बीचमा फेरि पनि कोरोनाका संक्रमित थपिँदै गए भने सरकारसँग र नेपालसँग मात्रै होइन, सबैको यो साझा चाहिँ समस्याको रूपमा रहेको कोरोनाको संक्रमण न्यूनीकरणका लागि लकडाउन नै प्रभावकारी माध्यम भएकाले यो लम्बिन पनि सक्छ। प्रसन्नजी, आजको मन्त्री परिषद बैठकले अरू के निर्णय गरेको छ अमृतजी? प्रसन्नजी, यो कोरोनाको संक्रमण नियन्त्रण सँगसँगै लकडाउनको निर्णय सँगसँगै राष्ट्र ब्याङ्कको गभर्नरमा महाप्रसाद अधिकारीलाई नियुक्त गर्ने निर्णय गरेको छ। महाप्रसाद अधिकारी यसअघि राष्ट्र ब्याङ्कका डेपुटी गभर्नर समेत थिए र उनी लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृतका रूपमा लामो समय काम गरेका थिए। उनलाई गभर्नर नियुक्त गरेको छ। सँगसँगै उच्चस्तरीय समन्वय समितिमा नभएका मन्त्रीहरूलाई विभिन्न प्रदेशसँग समन्वय गर्ने जिम्मेवारी दिएको छ। कतिपयलाई राजनीतिक दलसँग संवाद गर्ने भनिएको छ। खास गरी प्रमुख प्रतिपक्ष दल लगायतका अन्य राजनीतिक शक्तिहरूले सबै राजनीतिक दलसँग सरकारले समन्वय नगरेको भनेर गुनासो गरिरहेका बेला सरकारले कानुन न्याय तथा संसदीय मामिला मन्त्री डाक्टर शिवमाया तुम्बा हाङफेलाई संसदमा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दलसँग निरन्तर संवाद र सहकार्य गर्ने भनेर तोकेको छ। त्यस्तै विभिन्न मन्त्रीहरूलाई प्रदेश सरकारसँग समन्वय गरेर कोरोना भाइरस नियन्त्रणका लागि सरकारले लिएका कदम र त्यस सँगसँगै थप अपनाउनु पर्ने सतर्कताका विषयमा नियमित ब्रिफिङ गर्नेछन् र क्वारेन्टाइनमा बसेका सबैको 14 दिनसम्म बसिसके पछाडि उनीहरू अनिवार्य रूपमा उनीहरूको स्वास्थ्य परीक्षण गर्ने र 7 दिन थप 7 दिन चाहिँ उनीहरू घरमै क्वारेन्टाइनमा छुट्टै बस्नुपर्ने भनेर निर्णय गरेको छ। त्यस्तै स्वास्थ्य स्वयंसेविकाहरूलाई देशभरि रहेका झन्डै 50,000 भनेको छ सरकारले। ती 50,000 स्वयंसेविकालाई विदेशबाट आएका सबै नागरिकहरू क्वारेन्टाइनमा बसेका छन् कि छैनन् भनेर अनुगमन गर्ने जिम्मेवारी दिएको छ। उनीहरूलाई केही रकम पनि छुट्याइएको छ। समग्रमा मन्त्री परिषद बैठकले लकडाउनको मिति थप्ने, राष्ट्र ब्याङ्कको गभर्नर तोक्ने, स्थानीय तहलाई थप जिम्मेवार बनाउने, प्रदेश सरकारसँग समन्वय गर्ने लगायतका विभिन्न निर्णय गरेको छ। प्रसन्नजी, अमितजी, जस्तो कि हाम्रो महाप्रसाद अधिकारीको कुरा गर्दै गर्दा उहाँ 2073 सालमा नै यसअघि डेप्युटी गभर्नरको कार्यकाल सम्हाल्नु भएको थियो र उनको अब आजलाई हेर्दै गर्दा यो कमब्याक पनि हो। यो कमब्याकलाई विशेष गरी कसरी हेरिएको छ? हो, पक्कै पनि नेपालको अर्थतन्त्र कोरोना भाइरसका कारण
सरकारले भनेअनुसारको आर्थिक वृद्धि दर हासिल हुन नसक्ने अवस्थामा पुगेको छ। केही दिन यो लकडाउनको अवस्था अझै लम्बियो अथवा कोरोना भाइरसको सङ्क्रमण अझै लम्बियो, निजी क्षेत्रका उद्योगहरू चल्न पाएनन् र सार्वजनिक निजी सवारी चल्न नपाउने स्थिति सँगसँगै सरकारले यो लकडाउनको मिति थप्दै गर्दा उद्योग धन्दाहरू बन्द हुने र आर्थिक वृद्धिमा प्रभाव पार्ने क्षेत्र जुन जुन छन् ती क्षेत्रहरू राम्रोसँग चलायमान हुन सकेनन् भने त्यसको प्रभावकारी रूपमा हाम्रो अर्थतन्त्रमा प्रभाव पर्नेछ। तर त्यसलाई राष्ट्र ब्याङ्क जो नेपाल सरकारको आर्थिक सल्लाहकारका रूपमा समेत रहने गर्छ, त्यसले सरकारको आर्थिक नीति तथा कार्यक्रम सँगसँगै देशको अर्थतन्त्रलाई कसरी मजबुत बनाउने समस्यामा पर्न सक्ने ब्याङ्क तथा वित्तीय संस्था सँगसँगै तरलताको कुरा पनि छ लगायतका विभिन्न विषयमा ब्याङ्कहरूले दिने ब्याज दर र ब्याज दरको छुटको विषयमा समेत राष्ट्र ब्याङ्कले निर्णय लिनुपर्ने हुन्छ। आशा त्यसैमा गर्न सकिन्छ नयाँ आएका गभर्नरले यो परिस्थिति जुन कोरोना भाइरसका कारण नेपाली अर्थतन्त्रमा समस्या परिरहेको छ त्यसलाई पार लगाउनका लागि पक्कै पनि भूमिका खेल्लान्, किनभने उनको भूमिका चाहिँ राष्ट्र ब्याङ्कमा डेपुटी गभर्नर भइसकेका व्यक्ति र राष्ट्रिय लगानी बोर्डमा प्रमुख कार्यकारी अधिकृत पनि भइसकेका कारण वैदेशिक लगानी वैदेशिक सहायता ल्याउने विषयमा सरकारलाई समुचित सल्लाह दिन सक्ने आकलन गर्न सकिन्छ। प्रसन्नजी हुन्छ, यहाँलाई धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी एवं वरिष्ठ संवाददाता अमृतराज काफ्ले र आज सोमबार बसेको मन्त्री परिषदको बैठकमा के भयो निर्णयहरू भनेर हामीलाई थप प्रस्ट्याउँदै हुनुहुन्थ्यो। हामी सगरमाथा प्राइम समाचारमा छौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले निजी क्षेत्रबाट प्राप्त सहयोगले कोरोना विरुद्धको लडाईँमा सरकारको मनोबल उच्च बनाएको बताउनु भएको छ। अप्ठ्यारो समयमा सरकारी र निजी क्षेत्र नभने एकताबद्ध भएर अगाडि बढ्न निजी क्षेत्रको सहयोगले सरकारको मनोबल उच्च बनाएको मन्त्री ढकालले बताउनुभयो। नर्वेक इन्टरनेसनल अस्पताल तथा वसन्त चौधरी फाउन्डेसनले उपलब्ध गराएको स्वास्थ्य सामग्री बुझ्दै मन्त्री ढकालले कोरोना विरुद्धको लडाईँमा सबै मिलेर सफलता प्राप्त गर्न र जनताको मनोबल उच्च राख्न पनि यसले सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। अहिले जहाँ अभाव छ 1000 PPE लगायतका जुन सामग्रीहरू हामीले यहाँ प्राप्त गरेका छौँ, अभाव भएको ठाउँमा तत्कालको अभावलाई पूर्ति गर्नको निम्ति यसले महत्त्वपूर्ण सहयोग पुर्याउनेछ। स्वास्थ्य क्षेत्रमा काम गरिरहनुभएका व्यक्तिहरूको मनोबललाई माथि उठाउनको निम्ति पनि यसले सहयोग पुर्याउनेछ। मन्त्री ढकालले प्राप्त सामग्री तत्काल अभाव भएका ठाउँमा उपलब्ध गराउने भन्दै यसले स्वास्थ्य क्षेत्रमा काम गरिरहेका व्यक्तिहरूको मनोबलमाथि उठाउन सहयोग पुर्याउने बताउनुभयो। फाउन्डेसनले सरकारलाई 60 लाख रुपैयाँ बराबरको स्वास्थ्य सामग्री हस्तान्तरण गरेको हो। 3M95 मास्क 2000 थान, 3 सर्जिकल मास्क 48,000 थान र मेडिकल कम्प्लिट सेट 1000 थान उपलब्ध गराएको हो। सरकारले स्थापना गरेको कोरोना भाइरस संक्रमण रोकथाम नियन्त्रण तथा उपचार कोषमा फाउन्डेसनले यसअघि नै 50 लाख रुपैयाँ उपलब्ध गराइसकेको छ। अस्पतालले चैत मसान्तसम्म सबै बिरामीलाई उपचारमा 20% छुट दिने पनि जनाएको छ। कोरोना महामारीले 208 देशलाई छोइसकेको छ भने 7 जना नेपालीको ज्यान गइसकेको छ। यही महामारीमा विश्वभर रहेका करिब 600 जना नेपाली भने कोरोनाको संक्रमणमा परेका छन्। सूर्यकृष्ण सुवेदीको रिपोर्ट। कोरोना महामारीले विश्वका 208 देशलाई छोइसकेको छ। 208 देशमा रहेका मध्ये करिब 600 नेपाली पनि कोरोनाको संक्रमणमा परिसकेका छन् भने 7 जनाले ज्यान गुमाइसकेका छन्। कोरोनाको महामारी फैलिएको अमेरिकामा अहिलेसम्म 5 नेपालीको मृत्यु भएको पुष्टि भएको छ। माथिल्लो मुस्ताङको लोमनथाङमा स्थायी घर भई 20 वर्षदेखि न्युयोर्कको सन्नी साइडमा बस्दै आएका 48 वर्षीय थोक्मे विष्टको अपार्टमेन्टमै मृत्यु भएको छ। त्यस्तै मुस्ताङ घर भई न्युयोर्कको कुनिसमा बस्ने 40 वर्षीय सोनाम लामाको पनि कोरोनाको कारण मृत्यु भएको हो। न्युयोर्कमा कोरोना भाइरसको महामारी फैलिएका कारण उनीहरूको मृत्यु पनि कोरोनाकै कारण भएको स्थानीय सरकारले पुष्टि गरेको छ। कोरोनाका कारण 5 थर रानी गाउँ स्थायी घर भई विगत 15 वर्षदेखि अमेरिकाको न्युयोर्कमा बसोबास गर्दै आएका 50 वर्षीय अनिल लिम्बुको चैत 11 गते मृत्यु भएको थियो। त्यस्तै अमेरिकामै अर्का 71 वर्षीय नेपालीको पनि ज्यान गएको छ। उनको नाम भने सार्वजनिक गरिएको छैन। अमेरिका मात्र होइन, बेलायतमा रहेका 2 पूर्व गोर्खा सैनिकको पनि ज्यान गएको छ। सङ्खुवासभा खाँदबारी स्थायी घर भई बेलायत बस्दै आएका पूर्व गोर्खा सैनिक लीलाबहादुर राईको चैत 8 गते
मृत्यु भएको थियो। त्यसैगरी चैत 10 गते बेलायतमा नै रहँदै आएका चितवन बसेनीका 40 वर्षीय प्रशान्त अर्यालको समेत कोरोना संक्रमणको कारण मृत्यु भएको हो। त्यस्तै युएईमा कार्यरत 2 जना नेपालीलाई कोरोना संक्रमण भएको छ। त्यस्तै पोर्चुगलमा बस्दै आएका 8 नेपालीमा पनि कोरोनाको संक्रमण भएको छ। साउदी अरेबियामा रहेका 4 जना, युएईमा 8, कुवेतमा 1 र मलेसियामा 1 गरी 26 जना नेपाली कामदार पनि कोरोनाको संक्रमणमा परेका छन्। अनि जापानको इबाराकी केनमा बस्दै आएका 1 नेपालीमा पनि पछिल्लो समय कोरोनाको संक्रमण भेटिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ। सरकारले देशभरि विभिन्न 10 स्थानबाट कोरोना भाइरस कोभिड-19 को नमुना परीक्षण सुरु गरेको छ। देशका सबै प्रदेश सहितका 52 स्थानबाट नागरिकको नमुना सङ्कलन गरी परीक्षण गर्ने काम सुरु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। सरकारले 7वटै प्रदेशलाई जनशक्तिको अवस्थाबारे 3 दिनभित्र प्रतिवेदन तयार पारी पठाउन पनि निर्देशन दिएको छ। सन्तोष बिके थापाको रिपोर्ट। कोरोना भाइरस कोभिड-19 को महामारीले विश्वभर नै त्रास बढ्दै गएको छ भने नेपालमा पनि 9 जना यसको संक्रमणमा परेका छन्। तर अझै पनि नेपालमा कति यसको संक्रमणमा छन् त्यसको परीक्षण गर्न सरकारलाई हम्य परेको छ। भारत लगायतका तेस्रो मुलुकबाट 61,000 भन्दा धेरै नेपालीहरू स्वदेश फर्किएका छन्। तर उनीहरूमा कोरोनाको संक्रमण हुन सक्ने भए पनि परीक्षण गर्ने सहज वातावरण नबन्दा देशमा अझै कोरोना फैलिन सक्ने आशंका पनि बढेको छ। सरकारले भने अब देशका 10 स्थानबाट नमुना परीक्षण गर्न सकिने जनाएको छ। कोरोना भाइरसका सम्भावित संक्रमितहरूको परीक्षणका लागि काठमाडौँ सहित धरान, हेटौडा, पोखरा, बुटवल, सुर्खेत, धनगढी, धुलीखेल, भरतपुर र भैरहवामा पीसीआरबाट नमुना परीक्षण सुरु गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। उपत्यकाको हाम्रो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा जम्मा 1697 वटा हालसम्म टेस्ट भएका छन्। आज हिजोदेखि थप 3 वटा ठाउँमा टेस्टहरू सुरु भएको छ। ती ठाउँहरूमा धुलीखेल, भरतपुर र भैरवा गरेर 3 ठाउँमा यो रियल टाइम पीसीआरबाट टेस्ट गर्ने नमुना परीक्षण चाहिँ कोभिड-19 को सुरु भएको छ। त्यसरी हाम्रो उपत्यका बाहिर 9 वटा ठाउँमा सुरु भएको अवस्था छ र काठमाडौँ उपत्यका सहित गर्ने हो भने देशभरका 10 वटा ठाउँबाट अहिले यो कोभिड-19 संक्रमणको नमुना परीक्षण भइरहेको छ। नेपालमा कोरोना संक्रमणको जोखिम उच्च बने पनि पर्याप्त मात्रामा परीक्षण हुने भने गरेको छैन। अहिलेसम्म राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा 1697 जनाको नमुना परीक्षण गरिएको छ। काठमाडौँ उपत्यकामा 12 सहित देशभर 107 जना आइसोलेसनमा रहेका छन् भने 9168 जना क्वारेन्टाइनमा रहेको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क छ। जोखिममा परेका बिरामीको उपचारका लागि राष्ट्रिय एम्बुलेन्स सेवा, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र काठमाडौँ महानगरपालिका बीच 10 वटा एम्बुलेन्स तयारी अवस्थामा राख्ने विषयमा सम्झौता समेत भएको छ। सरकारले 7वटै प्रदेशमा स्वास्थ्य मन्त्रालय अन्तर्गतका 11औं तहका कर्मचारीको नेतृत्वमा जनशक्ति परिचालन गरी जनशक्तिको अवस्थाका विषयमा प्रतिवेदन तयार पारी 3 दिनभित्र पठाउन निर्देशन समेत दिएको छ। 7 प्रदेशमा कोभिड-19 को रोकथाम, संक्रमणको रोकथाम, नियन्त्रण, निदान र उपचारको लागि स्वास्थ्य मन्त्रालय अन्तर्गतका 11औं तहका कर्मचारीहरूको नेतृत्वमा हरेक प्रदेशमा त्यहाँ प्रदेशमा रहेको जनशक्तिको पहिचान गर्ने, त्यहाँ भएका जनशक्तिहरू नपुग भएमा निजी गैर सरकारीको अस्पतालहरूसँग सहकार्य गरेर जनशक्ति बढाउने, त्यहाँ नभए अन्तर प्रदेशसँग समन्वय गरेर जनशक्ति बढाउने र करार वा भोलिन्टियरमा लिनुपर्ने भए त्यो पनि गरेर चाहिँ जनशक्तिको आकलन गर्ने र त्यसको व्यवस्था मिलाउनको निम्ति 3 दिनभित्र सिफारिस गर्ने सहितको प्रतिवेदन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा दिनको लागि हामीले पत्राचार गरेको छौँ। संक्रमणसँग जुझ्नका लागि सरकारले देशभर लकडाउन गरे पनि प्रभावकारी कार्यान्वयन नभएको भन्दै गुनासो बढ्दै गएपछि सरकारले संक्रमणसँग जुझ्न एकमात्र बच्ने उपाय भनेको लकडाउन भएकाले यसको पालना गर्न नागरिकलाई अपिल पनि गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सृजन श्रेष्ठका साथमा सन्तोष बेके थापा, काठमाडौँ। कोरोना भाइरसको संक्रमण रोकथामका लागि विभिन्न ठाउँमा क्वारेन्टिनको व्यवस्था गरिएको छ। भारत लगायत तेस्रो मुलुकबाट आएकाहरूलाई निश्चित अवधि यस्ता क्वारेन्टिनमा राख्ने गरिएको भए पनि ती ठाउँहरूबाट मानिसहरू भाग्न थालेपछि भाग्ने व्यक्तिको खबर तत्काल प्रहरी समक्ष पुर्याउन मोबाइल एप सञ्चालनमा
आएको हो। केशव शर्माको रिपोर्ट। कोरोना संक्रमणको जोखिम कम गर्न संक्रमणको सम्भावना भएकाहरूलाई क्वारेन्टाइनमा राख्ने गरिएको छ। संघीय, प्रदेश सरकार तथा स्थानीय तहले निर्माण गरेका यस्ता क्वारेन्टाइनबाट मानिसहरू भाग्ने क्रम नरोकिएपछि क्वारेन्टाइनमा रहेको व्यक्ति भागेको खण्डमा तत्काल प्रहरीलाई खबर हुने मोबाइल एप सञ्चालनमा आएको छ। सरकारले क्वारेन्टाइनमा राखेका व्यक्ति आफ्नो ठाउँ छोडेर अन्यत्र गएको अवस्थामा तत्काल प्रहरी र सम्बन्धित निकायलाई खबर दिने विशेषता सहितको कोभिड-19 साथी एप सञ्चालनमा आएको हो। एपको जियो फेन्सिङ तथा अनुहार पहिचान प्रणाली भएको एपमा क्वारेन्टाइनमा रहने व्यक्तिको फोटो र फोन नम्बरको माध्यमबाट अनुगमन गर्ने राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेलले जानकारी दिए। सेल्फ क्वारेन्टाइन आफ्नो घरमा बस्ने क्वारेन्टाइन अथवा सार्वजनिक क्वारेन्टाइन स्थलमा बस्नु छैन भनेर यो चाहिँ मोनिटर गर्ने अनुगमन गर्ने यो एप हो। यो एपको फ्रन्ट डैशबोर्ड हो। यसलाई कोबडी अथवा हामीले कोभिड साथी भनेर हामीले नामकरण गरेका छौँ। यसलाई जुन चाहिँ मोबाइलको एपको माध्यमबाट हरेक यसरी बाहिर आउनुभएका नेपाली अथवा विदेशी नागरिकहरूले चाहिँ त्यो एप इन्स्टल गरेको खण्डमा र 3G डेटा अथवा मोबाइल अथवा वाइफाईको डेटा भएको ठाउँमा उहाँहरू बस्नु गएर यो एपलाई प्रयोग गरेर यो फोटो खिच्नु गयो भने र त्यो फोन नम्बरको माध्यमबाट हामीहरू उहाँहरूको घर यसले लोकेट गर्ने काम गर्छ। एपले कुनै पनि व्यक्ति आफ्नो स्थानमा बसेको छ छैन, आफ्नो घरमा बसेको छ छैन भनेर अनुगमन गर्नेछ। क्वारेन्टाइनमा आपतकालीन अवस्थामा टेलिफोन सञ्चार नचलेमा पनि एपको आन्तरिक सन्देश प्रणालीबाट सम्बन्धित निकायसँग तुरुन्त सम्पर्क गर्न सक्ने फिचर समावेश गरिएको छ। यस्तै उनीहरूको दैनिक स्वास्थ्य स्थिति, ज्वरोको विवरण राखेर सम्बन्धित निकायमा त्यसको जानकारी पुर्याउने विशेषता पनि एपमा समावेश गरिएको छ। मोबाइल एपको मद्दतबाट अनियन्त्रित तौरले संक्रमण फैलिने अवस्था रोक्न, कुन ठाउँमा कति मानिसहरूलाई ज्वरो आएको छ भन्ने कुराको लेखाजोखा गर्न र क्वारेन्टाइनको अवधिमा यथाशीघ्र सेवा सहयोग पुर्याउन सहयोग पुग्नेछ। गृहमन्त्री रामबहादुर थापाले विपद विरुद्ध विजय प्राप्त गर्न मोबाइल एपबाट गरिने अनुगमनले महत्त्वपूर्ण भूमिका खेल्ने बताएका छन्। यो जुन लडाई विपदको विरुद्ध जो अहिले सङ्घर्ष हामीले गरिरहेका छौँ, यो सङ्घर्षमा विजय प्राप्त गर्न, एउटा सफलता प्राप्त गर्नको लागि आज यो जुन सूचना प्रणाली यो कोभिड-19 साथी र यो कोभिडको एप्सहरू यो निर्माण भएको छ, यसले पक्कै पनि चाहिँ एउटा महत्त्वपूर्ण भूमिका खेलेको छ। यसैगरी कोरोना भाइरस कोभिड-19 को तथ्याङ्क तथा सूचनाहरू सबै प्रदेश, जिल्ला र स्थानीय तहले हेर्न सक्ने गरी वेबसाइट सञ्चालनमा आएको छ। एकीकृत तथा भू सान्दर्भिक राष्ट्रिय कोभिड-19 ले सूचना प्रणालीको माध्यमले सूचना तथा तथ्याङ्कको दैनिक सङ्कलन, विश्लेषण, भण्डारण र सम्प्रेषण गर्नेछ। वेबसाइटको माध्यमबाट स्थल मार्ग तथा हवाई मार्गबाट आएका व्यक्तिहरूको विवरण, सामुदायिक क्वारेन्टाइनमा वा आफ्नै घरमा क्वारेन्टाइनमा बसेकाहरूको विवरण, उनीहरूको स्वास्थ्य अवस्था, आइसोलेसनमा भएका व्यक्तिहरूको विवरण, प्रत्येक जिल्लाबाट सङ्कलन गरिएका स्वाब आदिको नेपालभरिको जानकारी एकै ठाउँबाट प्राप्त गर्न सकिनेछ। सगरमाथा टेलिभिजनका लागि केशव शर्मा, काठमाडौँ। कपिलवस्तुको यशोधरा गाउँपालिका वडा नम्बर 6 रङ्गपुरकी अन्दाजी 36 वर्षीय कलामुन निसाको अस्पतालले उपचार गर्न नमान्दा मृत्यु भएको छ। आइतबार राति ज्वरोले च्यापेपछि निसालाई निजी सवारी साधनको सहायताले कपिलवस्तु अस्पताल तौलिहवा ल्याइएको थियो। त्यहाँ अस्पतालले भर्ना गर्न नमानेपछि बिरामीको आफन्तले उनलाई तत्काल भैरवा लगेका थिए। भैरवा मेडिकल कलेजले पनि उनलाई भर्ना नलिएपछि पुनः कपिलवस्तु अस्पताल लगिएको थियो, तर उनको अस्पताल परिसरबाटै चिकित्सकले मृत घोषणा गरिदिएको वडा अध्यक्ष श्यामनारायण उपाध्यायले जानकारी दिएका छन्। मृतक निसालाई 3 दिन पहिला सामान्य ज्वरो आएर तौलिहवा स्थित एक मेडिकलबाट औषधि खुवाइएको बताइएको छ। कपिलवस्तु अस्पतालका मेसु डाक्टर किशोर बन्जाटले भने बिरामी ल्याएको तर उनको एम्बुलेन्समा नै मृत्यु भएको परिवारलाई जानकारी गराएको बताएका छन्। यसै विषयमा थप जानकारी दिन कपिलवस्तुका प्रमुख जिल्ला अधिकारी दीर्घनारायण पौडेल यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। सिद्धो साहब, हजुर, यहाँलाई सगरमाथा समाचारमा स्वागत छ। धन्यवाद।
जस्तो अस्पतालले उपचार गर्न नमान्दा बिरामीको मृत्यु भएको खबर प्राप्त भएको छ, वास्तविकता के हो जानकारी गराइदिनुस् न। यसमा कलिमुन निशा मुसलमानको आजभन्दा 3-4 दिन अगाडिदेखि ज्वरो आएको थियो। ज्वरो आएर उहाँले स्थानीय तहमा नै टाइफाइडको औषधि खाइरहनु भएको थियो। हिजो राति बेलुका 12 बजे उहाँलाई चाहिँ कपिलवस्तु जिल्ला अस्पतालमा उपचारको लागि ल्याइएको अवस्था हो। ल्याइसकेपछि अस्पतालले कपिलवस्तु जिल्ला अस्पतालले 264/0110 मा मूल दर्ता गरेर बिरामीलाई दर्ता गरेको अवस्था छ। त्यस पछाडि डाक्टरले हेरिसकेपछि उनलाई चाहिँ इमर्जेन्सीमा राखेर चाहिँ उपचार गर्नुपर्छ भनेर इमर्जेन्सीको 5003 नम्बर दर्तामा चाहिँ उहाँको नाम दर्ता भएको देखिन्छ। त्यस पछाडि डाक्टरले हेरेर उहाँलाई चाहिँ औषधि सिफारिस गरेर औषधि चलाइएको अवस्था हो र डाक्टरले यो औषधि चलाइसकेपछि आधी घण्टामा ज्वरोमा सुधार आयो भने यही उपचार हुन सक्छ, अन्यथा सुधार आएन भनेदेखि उहाँलाई चाहिँ भैरवा मेडिकल कलेजमा लैजानुपर्छ भनेर डाक्टर साहबले सुझाव दिनुभएको थियो र हाम्रो अस्पतालको प्यारामेडिकल टिमले औषधि दिएको आधी घण्टासम्म पर्खेर हेर्नुभयो। आधी घण्टामा चाहिँ ज्वरोमा सुधार नआएपछि त्यो बिरामी लिएर आउने बिरामीको आफन्तहरूलाई तपाईँको बिरामीको सुधार आएन, यहाँहरूले बिरामीलाई चाहिँ भैरवा मेडिकल कलेजमा लैजानुहोस् भनेर चाहिँ भनिसकेपछि उहाँहरूले हिजो राति नै बिरामीलाई मेडिकल कलेज भैरवा लिएर जानुभयो। भैरवा लैसकेपछि भैरवा मेडिकल कलेजले हेर्यो, भर्ना गरेन। अब के कारणले गरेर त उसको कुरा भयो। अब बिरामी अन्तिम अवस्थामा भएको हुनाले नगरेको होला सायद, हाम्रो अन्दाज त्यो छ। त्यस पछाडि उहाँहरूले बिरामीलाई घरमा लिएर जानुभयो। अनि आज बिहान बिरामीको चाहिँ ज्वरो बढ्दै गएपछि पुनः चाहिँ यो कपिलवस्तु जिल्ला अस्पतालमा ल्याएपछि डाक्टरले हेर्नुभएको हो। हेर्दाखेरि चाहिँ उहाँको चाहिँ मृत्यु भइसकेको कुरा चाहिँ डाक्टरबाट जानकारी प्राप्त भएको छ। जस्तो नै सिडिओ साहब, तपाईँले यसो भनिरहँदाखेरि वडा अध्यक्ष श्यामनारायण उपाध्याय र यहाँको भनाइ त बाँझियो नि, सही के हो? वास्तविक सही कुरा के हो भन्दाखेरि 12 बजे हिजो राति ल्याइसकेपछि 264 नम्बरमा मूल दर्ता गरिएको छ बिरामीलाई। म आफैले हेरेको छु र डाक्टरले हेरिसकेपछि उहाँलाई इमर्जेन्सीमा लगेर उपचार गर्नुपर्ने भनेर 5003 मा उहाँको चाहिँ इमर्जेन्सीको दर्ता नम्बर छ। त्यस पछाडि डाक्टरले हेरेर औषधि चलाइसकेपछि आधी घण्टामा सुधार हुनुपर्छ। आधी घण्टामा सुधार भएन भने यो अस्पतालभन्दा माथिल्लो लेभलको अस्पतालमा लैजानुपर्छ भनेर भैरवा मेडिकल कलेजलाई सिफारिस गरिसकेको अवस्था छ। त्यस कारणले गर्दाखेरि अस्पतालले उपचार गर्न नमानेको भन्ने कुरा चाहिँ सत्य होइन। अस्पतालको डाक्टर साहबहरूले राति 12 बजे आएको बिरामीलाई चाहिँ राम्रोसँग हेर्नु भएको छ। म डाक्टर साहबहरूलाई चाहिँ म धन्यवाद दिन चाहन्छु र उहाँहरूले उपचार गर्दा गर्दै त्यो बिरामीको चाहिँ उपचार नभएर मृत्यु भएकोमा म मृतकका परिवारजनहरूप्रति हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु। सिडिओ साहब, तपाईँहरूले यो लकडाउनका बीच पनि कपिलवस्तुमा कर्फ्यू लगाउनु भएको छ। यो कर्फ्यू नै लगाउनु पर्ने अवस्था चाहिँ किन आयो? हामीले कर्फ्यू लगाएको होइन, यो लकडाउन हो। अब यो बुझाइ कोही कसैलाई कर्फ्यू जस्तो भएको हुन सक्छ, यो मात्र लकडाउन मात्रै हो। नागरिकको जनजीवन चाहिँ कसरी चलिरहेको छ यस विषयमा नै जानकारी गराइदिनुस् न सिडिओ साहब। अब यहाँ चाहिँ लकडाउन भएको छ र चाहिँ लकडाउनलाई सबै नागरिकहरूले चाहिँ यसको चाहिँ मर्यादा पालन गर्नुभएको छ र सुनसान छ। हामीले यस्तो हुँदाहुँदै पनि अति आवश्यकीय वस्तुहरूको चाहिँ आपूर्ति गरेका छौँ। औषधिका पसलहरू, मेडिकल का दोकानहरू र अति आवश्यकीय खाद्यान्नका कुराहरूलाई हामीले चाहिँ नियमितता दिएका छौँ। जस्तो जिल्लामा तपाईँहरूले शान्ति सुरक्षा चुस्त दुरुस्त बनाउनका लागि चाहिँ के कस्तो काम कारबाहीहरू गरिरहनु भएको छ? जिल्लामा शान्ति सुरक्षा कायम गर्नको लागि हाम्रा सुरक्षा निकायहरू तैनात हुनुहुन्छ। हामीले यहाँ चाहिँ चोरी निकासी नहोस् अथवा चाहिँ यो समयमा चोरीका घटना नहुन् भनेर हाम्रा सुरक्षाकर्मीहरू सक्रिय हुनुहुन्छ र त्यस्तै गरेर हामीले यो लकडाउनको अवस्थामा यो भारतबाट नेपालमा प्रवेश नहोस् भनेर जुन चाहिँ बोर्डरको एरिया छ, बोर्डरको एरियालाई हामीले एकदम सक्रियताका साथ हाम्रा सुरक्षाकर्मीहरूलाई चाहिँ
मोबिलाइज गरेको अवस्था छ। यो जुन कर्फ्यू लगाइराख्नु भएको छ नि, यो कर्फ्यू चाहिँ कहिलेसम्म जारी रहला के भन्नुहुन्छ? यो त नेपाल सरकारले लगाएको चाहिँ लकडाउनको विषय हो। आज मात्रै मन्त्री परिषदको निर्णय अनुसार आगामी वैशाख 3 गतेसम्म यो लकडाउन रहन्छ। भनेपछि लकडाउन मात्रै हो, त्यहाँ कर्फ्यू छैन? होइन, कर्फ्यू होइन, यो लकडाउन मात्रै हो। हवस् त, जानकारीका लागि धन्यवाद सिडिओ साहब। उहाँ हुनुहुन्थ्यो कपिलवस्तुका प्रमुख जिल्लाधिकारी दीर्घनारायण पौडेल। बिरामीको मृत्यु के कारणले भएको यस विषयमा हामीलाई थप जानकारी गराउँदै हुनुहुन्थ्यो र त्यहाँ लकडाउनपछि त्यहाँको सर्वसाधारणहरूको नागरिकहरूको जनजीवन के कसरी अगाडि बढिरहेको छ यस विषयमा हामीलाई थप जानकारी गराउँदै हुनुहुन्थ्यो। सगरमाथा प्राइम समाचारमा अब एकैछिन विश्रामपछि लकडाउनको सोमबार 14औं दिन काठमाडौँ उपत्यका लगायत देशभर सुनसान। लकडाउनको उल्लङ्घन गर्ने 513 सवारी साधन कारबाहीमा। लकडाउनका कारण देशभर रगतको अभाव, बिरामीको उपचारमा समस्या, रक्तदान गर्न नेपाल रेड क्रस सोसाइटीको आग्रह। र पाल्पाका 10 स्थानीय तहका विपन्न परिवारलाई खाद्यान्न वितरण। प्रत्येक परिवारलाई प्रति सदस्य 7 किलोका दले चामल दिइयो। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। कोरोना भाइरसको संक्रमण फैलन नदिन सरकारले लागू गरेको लकडाउनको आज 14 दिन पुगेको छ। लकडाउनका कारण काठमाडौँ उपत्यकाका मुख्य तथा भित्री सडक सुनसान रहेको छ। सरकारले कोरोना संक्रमणको जोखिम कम गर्न लकडाउनलाई थप कडा बनाएको छ। शान्ता लम्सालको रिपोर्ट। लकडाउनका कारण काठमाडौँका सडकमा एम्बुलेन्स, सुरक्षाकर्मी, कूटनैतिक नियोग, स्वास्थ्यकर्मी लगायत अत्यावश्यक सवारी साधन मात्र चलिरहेका देखिन्थे। चैत 11 गतेदेखि सरकारले लकडाउन सुरु गरेसँगै उपत्यकावासी घरभित्रै बसिरहेका छन्। सडकमा निस्कने क्रम बढेपछि सरकारले लकडाउनलाई थप कडाई गरेको छ। सोमबार लकडाउन उल्लङ्घन गर्ने 513 सवारी होल्ड गरिएको महानगरीय ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। अब यो जुन लकडाउनको घोषणा भएर 11 गतेदेखि लकडाउनको चाहिँ कार्यान्वयन भइराखेको छ र आज 24 गते भयो र यी दिनहरूमा लकडाउनलाई उल्लङ्घन गर्ने सवारी साधनहरूलाई हामीले होल्ड गर्ने काम गरेका छौँ। 11 गतेको दिन चाहिँ हामीले जहाँबाट आएको त्यतै फर्काउने काम गऱ्यौँ भने त्यसको भोलिपल्टबाट चाहिँ सवारी साधनहरूलाई होल्ड गर्ने काम गरियो। अर्थात् दिनभरि होल्ड गरिदिने र लास्टमा चाहिँ सम्झाइ बुझाइ छोडिदिने गरेर त्यो गऱ्यौँ। आज बिहान 6 बजेदेखि अहिले 12 बजेसम्म चाहिँ 513 वटा होल्ड गरिएको छ। प्रहरीले सवारी साधन मात्र नभई पैदल यात्रुको आवत जावतमा समेत कडाई गरेको छ। अनावश्यक बाहेक घुमफिरमा निस्कने पैदल यात्रुलाई 3 घण्टासम्म होल्डमा राखी सम्झाइ बुझाइ छाडिएको प्रहरीले जनाएको छ। त्यसो त प्रहरीले कस्ता सवारी साधन बढी चलेका छन् भनेर सर्वे समेत गरेको छ। नागरिकहरूको कुन कामको लागि चाहिँ ज्यादा मुभमेन्ट हुँदो रहेछ त भनेर एउटा सामान्य सर्वे जस्तो गर्नको लागि चाहिँ हामीले त्यो चाहिँ गाडीहरू चाहिँ त्यसरी टिप्ने कामहरू गरेको छौँ हैन। कुन गाडी चाहिँ कुन कामको लागि धेरै गुड्दो रहेछन् भन्ने कुरा हामीलाई जानकारी भयो भने भोलिका दिनमा हामीलाई काम गर्न सजिलो हुन्छ भन्ने हिसाबले चाहिँ त्यो काम पनि आज हामी गरिरहेका छौँ। लकडाउन आफ्नै लागि हो भन्ने बुझे पनि लामो समयसम्म लकडाउन भएकाले हुँदा खाने वर्गलाई भने समस्या परेको छ। उनीहरूका लागि समेत सम्बन्धित निकायले ध्यान दिनु जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकजुका साथ शान्ता लम्साल, काठमाडौँ। लकडाउनका कारण रक्त सङ्कलन हुन नसक्दा सुनसरीमा रगतको अभाव भएको छ। कोरोना भाइरसको जोखिम न्यूनीकरण गर्न नेपाल सरकारले गरेको लकडाउनका कारण सङ्कलन हुन नसक्दा नेपाल रेड क्रस सोसाइटी सुनसरीले सञ्चालन गरेको रक्त सञ्चार सेवामा रगतको अभाव भएको हो। रगत अभाव भएकै कारण अहिले उपचारमा आएका बिरामी सट्टा भर्ना गरेर काम चलाउन थालेका छन्। यो लकडाउन भएदेखिको चाहिँ धेरै अहिले अभावै छ, अहिले धेरै सर्टेज छ होइन। हामीले पनि अहिले ब्लड नपाएर हामीले बाहिरैबाट अहिले आफ्नो डोनरलाई लिएर यहाँ राखेर निकालेर यहाँ क्रस चेकहरू गराएर हामीले निकालेर अहिले चलाइरहेको छौँ।
लकडाउनका कारण अहिले रक्तदानका कार्यक्रम हुन सकेका छैनन्। सरकारले सभा सम्मेलन तथा सार्वजनिक स्थलमा भिडभाड नगर्न दिएको निर्देशनलाई पालना गर्ने क्रममा रक्तदान गर्ने सङ्घ संस्थाहरूले पनि तोकिएको मिति पनि धमाधम रद्द गर्दा समस्या आएको नेपाल रेड क्रस सोसाइटी रक्त सञ्चार सेवा सुनसरीका इन्चार्ज सुभाष सिंहले बताउनुभयो। जुन बेलादेखि लकडाउन सुरु भयो त्यहाँदेखि एकदमै अप्ठ्यारो स्थिति आएको छ। ब्लड डोनेसन एकदमै कम भयो। सङ्घ संस्थाहरूलाई उहाँहरूले राखेको डेट पनि क्यान्सल गर्नुभयो। अनि कारण भन्दाखेरि यही कोरोना भाइरसको कारणले गर्दाखेरि र अर्को भेलाहरू एक ठाउँ नगर्नु नसक्ने अनि दुनियाँ परिस्थितिहरू त्यस्तो आएकोले गर्दाखेरि उहाँले रक्तदान पनि अब आजको मितिमा उहाँहरूले जुन डेट राख्नु त्यो डेटमा रक्तदान गर्न नसकेपछि त्यसै पनि ब्लडको अभाव देखिन सक्छ। रगत अभाव हुन थालेपछि अहिले नेपाल रेड क्रस सोसाइटीले सार्वजनिक रूपमै रक्तदान गर्न विभिन्न व्यक्ति तथा संस्थालाई आह्वान गरेको छ। रगतको अभाव भइरहेको सन्दर्भमा नेपाल रेड क्रस सोसाइटी सुनसरी जिल्ला शाखा रक्त सञ्चार केन्द्रले पनि रगतको कमीको कारणले गर्दाखेरि कुनै पनि बिरामीको हताहत नहोस् र उनीहरूको जीवन रक्षाका लागि नेपाल रेड क्रस सोसाइटीले अहिले रक्तदान कार्यक्रमको लागि आह्वान गरेका छ र विभिन्न सङ्घ संस्थाहरूले पनि अहिले रक्तदान कार्यक्रम राखिरहनु भएको छ। विशेष गरेर नेपाल सरकारले प्रदेश सरकारले स्थानीय सरकारले निर्देश गरेको जुन जारी गरेको एडभाइजरी अनुसार सोसल डिस्टेन्सिङलाई ख्याल गर्दै हामीले रक्तदान कार्यक्रम गरिरहेका छौँ। बी पोजिटिभ र ओ पोजिटिभको रगत भने रक्त सञ्चारमा रहेको छ। रगतकै अभावका कारण समस्या भोग्नु नपरोस् भनेर आफूहरू गम्भीर भएको नेपाल रेड क्रस सोसाइटीले जनाएको छ। यसै विषयमा थप जानकारी दिनका लागि सुनसरी सहकर्मी ध्रुव ढकाल यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। ध्रुवजी, जस्तो लकडाउनका कारण यो रक्त सङ्कलन हुन सकिरहेको छैन, यो रेड क्रस सोसाइटीले के गरिरहेको छ? पक्कै पनि मेनकाजी 14 दिनदेखि देशमा चाहिँ कोरोना भाइरसको जोखिम बढेको भन्दै सरकारले चाहिँ लकडाउन गरेको छ। लकडाउन भएदेखि सुनसरीको धरानमा रहेको विधि स्वास्थ्य विज्ञान प्रतिष्ठानको मातहतमा रहेको रेड क्रस सोसाइटीमा चाहिँ ब्लड कम भएको भन्ने हामीले समाचार पायौँ र सोसाइटीले पनि विभिन्न आह्वान गरेको छ। अहिले तत्कालको लागि जसरी पनि ब्लड डोनेसन गर्नु भनेर आफ्ना मातहतका सङ्घ संस्था व्यक्ति जसले चाहिँ नियमित रूपमा ब्लड डोनेट गरिराख्नु भएको छ उहाँहरूलाई अहिले अपिल गरेको अवस्था रहेको छ। जस्तो यो रगत अभाव हुँदाखेरि बिरामीहरूलाई समस्या परिरहेको छ, अब यसको परिपूर्ति कसरी होला, यसको समाधान कसरी होला? तत्कालको लागि रेड क्रस सोसाइटी सुनसरीका सभापति उमेश थापाले हामीलाई जानकारी गराए अनुसार बिरामीको प्रकृति र ब्लड ग्रुप हेरेर उहाँहरूले फ्रेस मान्छेको बिरामीको आफन्तबाट ब्लड लिएर र रहेको सङ्कलित ब्लड दिएर त्यसरी अहिलेसम्म काम चलाउ गरिरहेको हामीलाई जानकारी दिनुभएको छ र उहाँहरूले तत्कालको लागि सबै सङ्घ संस्थाहरूलाई चाहिँ कसरी सुरक्षित तरिकाबाट ब्लड डोनेसन गर्नुहोस् भनेर एकदम अपिलै गर्नुभएको छ। अहिले ब्लड कमी नै भएको उहाँले जानकारी गराउनु भएको छ। ध्रुवजी, आज लकडाउनको 14 दिन त्यहाँ सुनसरीमा चाहिँ त्यहाँको अवस्था कस्तो छ? आज 14 दिनको लकडाउनको अवस्था हेर्दा सर्वसाधारणहरूले चाहिँ लकडाउनलाई चाहिँ पालना गरिराख्नु भएको स्थिति रहेको छ। विभिन्न इटरीका ठुला सहरहरू इटरी, धरान, इनरुवा, जोबी लगायतको मुख्य बजार क्षेत्रहरू अहिले पनि बन्दै रहेका छन्। मानिसहरू घरभित्रै बसेर चाहिँ यसको पालना गरिराख्नु भएको अवस्था रहेको छ। हवस्, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो सुनसरी सहकर्मी ध्रुव ढकाल। सुनसरीमा रगत सङ्कलन नहुँदा रगतको अभाव हुँदाखेरि बिरामीहरूलाई समस्या परेको छ। यसको परिपूर्तिका लागि के कस्तो खालके कदमहरू चालिँदैछ र लकडाउनको अवस्था के कस्तो छ भन्ने विषयमा थप जानकारी गराउँदै हुनुहुन्थ्यो। अब बाँकी समाचार। भक्तपुरको खरिपाट स्थित नेपाल विद्युत प्राधिकरणको क्वारेन्टिनबाट आज 73 जनालाई घर पठाइएको छ। विभिन्न मुलुकबाट 2 हप्ता अघि नेपाल फर्किएका उनीहरूको स्वाब परीक्षणमा कोरोना संक्रमण नरहेको रिपोर्ट आएपछि घर पठाइएको हो। नेपाल सरकारले विदेशी विमानहरूलाई नेपाल आउन प्रतिबन्ध लगाए पनि अटेर गरी उनीहरूलाई चैत 8 र 9 गते थाई एयरवेज, एयर इन्डिया, सिल्क एयर लगायतका विमानहरूबाट 73 जना तथा चैत 12 गते भारतबाट स्थलमार्गबाट आएका 23 जना गरी कुल 96 जनालाई प्राधिकरणको क्वारेन्टिनमा राखिएको थियो। 96 जनाको स्वाब परीक्षणका लागि शुक्रबार टेकु स्थित जनस्वास्थ्य प्रयोगशालामा लगिएकोमा 94 जनाको आइतबार रिपोर्ट आएको थियो। बाँकी 2 जनाको पुनः स्वाब परीक्षणका लागि प्रयोगशालाले आज लिन आएको महानगरीय प्रहरी परिसर भक्तपुरका प्रमुख
प्रहरी उपरीक्षक सबिन प्रधानले जानकारी दिनुभयो। गत शुक्रबार लगिएको 96 जनामध्ये 2 जनाको स्वाब नपुगेपछि आज पुनः परीक्षणका लागि लगिएको उहाँले बताउनुभयो। उनीहरूलाई 3वटा भवनमा छुट्टा छुट्टै राखिएको थियो। घर जान बाँकी 23 जनालाई भने 2 जनाको रिपोर्ट आएपछि मात्र पठाइने बताइएको छ। आज पठाइएकाहरूमध्ये सरकारले उपत्यका बाहेक अन्य ठाउँका लागि 4वटा रुट बनाएर घरसम्म पुर्याउने बसको व्यवस्था गरेको छ। बसको शुल्क भने उनीहरूले नै तिर्नुपर्ने बताइएको छ। उपत्यका भित्रका लागि नेपाली सेनाको बस तथा काठमाडौँ झापा, काठमाडौँ पोखरा र काठमाडौँ नेपालगञ्जका लागि बसको व्यवस्था गरिएको हो। भक्तपुरदेखि बनेपा 5 खालसम्मका लागि ट्याक्सीको व्यवस्था गरेको प्रहरीले जनाएको छ। उपत्यका बाहिर जानेहरूका लागि नेपाली सेनाले खाजाको व्यवस्था गरिदिएको छ। क्वारेन्टिनमा बसेकाहरूको खाना खर्च नेपाल सरकारले बेहोर्ने भएको छ। हेटौडा धरान चतरा वैकल्पिक मार्ग अन्तर्गत मकवानपुरको बागमती गाउँपालिकामा रहेको एक गाउँले आफैलाई लकडाउन गरेको छ। कोरोनाको संक्रमण रोक्न सरकारले गरेको लकडाउन कार्यान्वयन गर्न 5 पाण्डव गाउँले आफैलाई लकडाउन गरेको हो। 30 देखि 35 वटा घर रहेको 5 पाण्डवका स्थानीयले आफैलाई 14 दिनदेखि लकडाउन गरेका हुन्। उनीहरूले आफूलाई लकडाउन गर्दै बाहिरबाट आउनेलाई गाउँ प्रवेशमा रोक लगाएका छन्। स्थानीयले गाउँ प्रवेश गर्ने 2 नाकामा तगारो राखेर गाउँ प्रवेश नगर्न र गरी कारबाही हुने सूचना पनि राखेका छन्। गाउँमा रहेको मेडिकलमा पनि अति आवश्यक बिरामीलाई मात्रै प्रवेश गर्न दिइएको छ। देशहरुमा प्रशासनहरूले त्यतिकै हामीलाई टाइट गर्नु भएको छ नि, त्यही भएर हामीले पनि यस्तै टाइट गरेर यो चाहिँ यहाँ यसरी यो ब्लक गरेर हैन, त्यही भएर अब सूचनाहरू हुँदा हुँदै किन लापरवाही गर्ने हैन, भोलि आफ्नो जीवन शरीर र अरूको शरीर उस्तै हो हैन, सबैलाई बाँच्न रहर छ। त्यही भएर कारणले हामीले ब्लक गरेको। अब यहाँ कतिपय त यहाँ मेडिकलमा पनि आउँछ मान्छेहरू हैन, मेडिकलमा आउँदाखेरि अब कस्तो किसिमको मान्छेहरू आउँछ त्यो कुरोहरू बुझेर हैन टक्क जाने आउने गरी मात्रै हो, अरू मान्छे आइसक्नु देखेन। पाँच पाण्डव क्षेत्रको बजार भए पनि सिन्धुली, बारा, रौतहट लगायतका क्षेत्रका व्यापारी र किनमेल गर्न आउनेबाट संक्रमणको जोखिम रहेकाले बजारका पसलहरू पनि बन्द गरिएका छन्। घर बाहिर मानिसहरूको उपस्थिति एकदमै कम देखिन्छ। 5 पाण्डवमा लकडाउन कार्यान्वयन गर्न न प्रहरी आउन परेको छ न स्थानीयले नै उल्लङ्घन गरेका छन्। सधैँ अस्तव्यस्त देखिने काठमाडौँ उपत्यकाका सडक यति बेला चित्तिक्क र सफा देखिएका छन्। सडक पुनर्निर्माणका लागि पनि निकै कठिनाई हुँदै आएकोमा सरकारले लकडाउन गरेसँगै सडक विभागलाई यो अवसर जुटेको हो। लकडाउनको दोस्रो दिनदेखि सडकमा जेब्रा क्रसिङ, सेन्ट्रल लाइन, बोर्डर लेन लगायतका काम भइरहेका छन्। शान्ता लम्सालको रिपोर्ट। सधैँ मानिसको भिड, सडक जाम, खाल्डाखुल्डी सडक, मेटिएका जेब्रा क्रस, धुवा धुलो जस्ता कारण अस्तव्यस्त देखिने काठमाडौँ उपत्यका अहिले शान्त छ। तुलनात्मक हिसाबले सुन्दर पनि देखिएको छ। सरकारले कोरोना भाइरसको जोखिम कम गर्न चैत्र 11 गतेदेखि लकडाउन गरेपछि सडक सुनसान छ। यो बेला सडक विभागले भने काठमाडौँ उपत्यकाका सडकलाई सिंगार्ने काम गरिरहेको छ। खाल्डाखुल्डी भए पुर्ने, जेब्रा क्रस मेटिएको भए त्यसमा रङ रोगन गर्ने जस्ता काम अहिले चलिरहेको छ। अब लकडाउनकोमा पनि अलिकति खोकुलो तरिकाले चाहिँ कन्ट्रोल वेमा काम गर्दा हुन्छ भन्ने किसिमले सरकारले भनेको हुनाले फेरि यो 2-3 जना मान्छेहरूले मात्रै लगाएर सुरक्षित रूपमा गर्न सकिने हो। एउटा थोरै समयको सदुपयोग पनि हो। अर्को चाहिँ केही बाध्यताहरू पनि छ, जस्तो यो सडकहरूमा चाहिँ यो भिभिआइपी एकदम इम्पोर्टेन्ट सडकहरूमा चाहिँ अरू ट्राफिक समयको बेला एकदम गाह्रो हुन्छ। त्यसलाई चाहिँ अलिकति त्यो भएर सुरक्षा अपनाएर गर्न सकिन्छ कि भनेर हामीले ट्रायल गरेको हो। सकारात्मकै पाइयो, त्यही भएर जारी छ। महाराजगञ्जदेखि बालुवाटार, माइतीघरदेखि थापाथली लगायतको क्षेत्रमा रेखाङ्कनको काम सकिएको छ। लकडाउनको 13औं दिन आइतबार सिंहदरबार अगाडि कोटेश्वर 3 कुने सडकमा मार्किङको काम भइरहेको छ। सडक चिन्ह नभएरै पनि सडक अनुशासन पालना गराउन समस्या हुने गरेको ट्राफिक प्रहरीको गुनासो आइरहँदा भएको यो कामले सहजता प्रदान गर्ने ट्राफिक प्रहरीको बुझाइ छ। सडकको कानुन भनेकै रोड मार्किङ हो।
कि सडक कहाँबाट चाहिँ ओभरटेक गर्न सकिन्छ, कहाँबाट ओभरटेक गर्न पाइँदैन हैन, कताबाट चाहिँ आफूले चाहिँ टर्न लिने हो, कहाँ चाहिँ पार्किङ गर्ने हो हैन, यो सबै कुरा चाहिँ त्यो मार्किङले चाहिँ काम गरिराखेको हुन्छ र मार्किङ भनेकै कानुन हो, सडकको कानुन। त्यसकारण यो जरुरी छ। यो चाहिँ ट्राफिक लाइट भएको ठाउँमा पनि र अन्यत्र पनि सबैतिर हामीले चाहिँ यो मार्किङको काम गऱ्यौँ भने हामीलाई चाहिँ रोड अनुशासन कायम गर्न सहज हुन्छ। सडकमा लेन छुट्टिने गरी रेखाहरू नहुँदा जेब्रा क्रस मेटिने तथा ठाउँ ठाउँमा निश्चित गति देखिने गरीका संकेत प्रष्टसँग नलेखिँदा गल्ती भइहाले पनि कसलाई कारबाही गर्ने भन्नेमा ट्राफिक प्रहरीलाई अप्ठ्यारो हुँदै आएको थियो। अब भने त्यस्तो समस्या हट्ने ट्राफिक प्रहरीको अपेक्षा छ। अर्कातर्फ आवश्यक चिन्ह र रङ रोगनले सडकको सुन्दरता समेत बढेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकजुका साथ शान्ता लम्साल, काठमाडौँ। सगरमाथा प्राइम समाचारमा फेरि एकैछिन विश्रामपछि कोरोना भाइरसको संक्रमण 208 देशमा पुग्यो। 12,90,000 संक्रमित, ज्यान गुमाउनेको संख्या 70,000 नाग्यो। र अस्ट्रेलियामा हुने विश्वकप T20 क्रिकेट निर्धारित समयमै हुने, 6 महिनापछि हुने प्रतियोगितामा कोरोनाको असर नपर्ने ठहर। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। विश्वभर महामारीका रूपमा फैलिएको कोभिड-19 कोरोना भाइरसको संक्रमणबाट ज्यान गुमाउनेको संख्या 70,500 नाघेको छ। विश्वका 208 देशमा फैलिएको यो संक्रमणबाट बितेको 24 घण्टामा 4,728 जनाले ज्यान गुमाएका छन्। यो समाचार तयार पार्दासम्म कोरोना संक्रमितको संख्या 12,90,000 पुगेको छ। 24 घण्टाको अवधिमा 71,254 जना नयाँ संक्रमित थपिएका छन्। संक्रमित मध्ये 2,66,461 जना उपचार गरी घर फर्किएका छन्। अहिले 9,41,195 जनाको उपचार भइरहेकामा 45,905 जनाको अवस्था गम्भीर छ। चीनको वुहानबाट फैलिएको कोरोनाको संक्रमणबाट सबैभन्दा धेरै अमेरिकी नागरिक संक्रमित भएका छन्। अमेरिकामा संक्रमण दर पनि तीव्र रूपमा बढेको छ। 24 घण्टामा थप 25,193 जनामा संक्रमण भएसँगै अमेरिकामा कोरोना संक्रमितको संख्या 3,36,550 पुगेको छ, जहाँ मृत्यु हुनेको संख्या 9,610 छ। बितेको 24 घण्टामा अमेरिकामा 1,159 जनाले ज्यान गुमाएका छन्। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। छिमेकी मुलुक भारतमा कोरोना भाइरसको संक्रमणको फैलावट तीव्र भएपछि झापामा भन्सार मार्फत हुँदै आएको आयात रोकिने हल्ला चलेको थियो। तर हल्ला निराधार रहे पनि आयातित वस्तुहरूको परिमाण भने घट्ने बताइएको छ। झापाबाट शिशिर चमलागाई र पूजन घिमिरेको रिपोर्ट। भारतको पश्चिम बंगाल राज्यमा समेत कोरोना भाइरसको संक्रमण फैलन थालेसँगै पूर्वी नेपालको मुख्य नाका काकडभिट्टा भन्सार मार्फत हुँदै आएको वस्तुहरूको आयात घटेको छ। लकडाउन सुरु भएसँगै भारतबाट तरकारी, फलफूल, हवाई इन्धन, पेट्रोलियम पदार्थ र खाना पकाउने एलपी ग्यास मात्र आयात हुन थालेको भन्सार कार्यालयले जनाएको छ। तरकारी बाहेकका सबै वस्तुहरूको आयात तुलनात्मक रूपमा घट्दै गइरहेको र बंगलादेश लगायतका तेस्रो मुलुकबाट हुने आयात ठप्प भएको भन्सार कार्यालयले जनाएको छ। खाद्यान्नको आयात पनि शून्यमा झरेको छ। तर बजारमा हल्ला भए जस्तो आयात ठप्प नभएकोले नियम बमोजिम आयात हुँदै आएका वस्तुहरूको भन्सार क्लियरिङ हुँदै आएको भन्सार कार्यालयले जनाएको छ। तरकारी आछ 8,76,540 किलो। त्यस्तै गरेर फलफुल आछ तपाईको 13,700 किलो। यो चाहिँ एक हप्ताको डाटा हो। त्यसमा मकै र अलिकति कोदो आयो, त्यति हो। त्योभन्दा अरू चाहिँ खाद्यान्न आएको छैन। हामी कहाँमा अनि एटिएफ भनेको चाहिँ हवाई इन्धन, अनि ग्यासका बुलेट र केही अब हरियो गेडागुडी पनि आछ।
पछिल्लो समय भारतको पश्चिम बङ्गालमा समेत कोरोना संक्रमितको संख्यामा वृद्धि भएपछि मेचीनगर नगरपालिका र प्रदेश सांसदको संयुक्त टोलीले मेची भन्सार मार्फत आयात गरिँदै आएका तरकारी र फलफुलको आयात बन्द गर्न अनुरोध गरेको छ। तर सरकारको निर्णय बिना स्थानीय निकायको अनुरोधका आधारमा मात्रै आयात रोक्न नसकिने भन्सार कार्यालयले बताएको छ। फैलन सक्ने भन्दै लकडाउन अवधिभर भारतीय तरकारी आयात नगर्ने जनाइएको छ। अब पालो खेल समाचारको। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले T20 विश्वकप निर्धारित समयमै हुने जनाएको छ। T20 विश्वकप यसै वर्ष अस्ट्रेलियामा आयोजना हुँदैछ। अस्ट्रेलियाले गत महिना महिला T20 विश्वकपको सफल आयोजना गरेको थियो। पुरुष विश्वकप समेत अस्ट्रेलियामा अक्टोबर 18 देखि नोभेम्बर 15 सम्म आयोजना हुने तालिका छ। तर विश्वभर त्रासको रूपमा फैलेको कोरोना भाइरसको कारण विश्वको खेलकुद स्थगित भएका छन्। यता पुरुष T20 विश्वकप समेत सार्ने गृह कार्यमा आइसिसी लागि परेको अफवाहहरू सार्वजनिक भएको थियो। तर आइसिसीले हालै एक विज्ञप्ति जारी गर्दै समयमै विश्वकप गराउने तयारी भएको बताएको छ। स्थानीय आयोजक समितिले प्रतियोगिताको तयारी गरिरहेको र समितिसँग आइसिसीले निरन्तर छलफल गरिरहेको बताइएको छ। 6 महिनापछि हुने खेललाई कोरोनाले खासै प्रभाव नपार्ने भएकाले समयमै हुने बताइएको छ। अब मौसम सम्बन्धी जानकारी। यस मौसम समाचारका प्रायोजक यस मौसम समाचारका प्रायोजक यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। कोरोनाको संक्रमण बढेपछि लकडाउन 8 दिन थप वैशाख 3 गतिसम्म लकडाउन बढाउने सरकारको निर्णय। राष्ट्र बैंकको गभर्नरमा महाप्रसाद अधिकारी नियुक्त। विदेशमा रहेका 7 नेपालीको कोरोना भाइरसले मृत्यु, 600 भन्दा बढी संक्रमित। सरकारी चासो भए पनि उपयुक्त निर्णय नहुँदा नेपालीहरू समस्यामा। लकडाउनका कारण देशभरि रगतको अभाव, बिरामीको उपचारमा समस्या। रक्तदान गर्न नेपाल रेडक्रस सोसाइटीको आग्रह। कोरोना भाइरसको संक्रमण 208 देशमा पुग्यो। 12,90,000 संक्रमित, ज्यान गुमाउनेको संख्या 70,500 नाघ्यो। र अस्ट्रेलियामा हुने विश्वकप T20 क्रिकेट निर्धारित समयमै हुने, 6 महिनापछि हुने प्रतियोगितामा कोरोनाको असर नपर्ने ठहर। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/सगरमाथा टिभी नेपालमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।